आज पनि हुन्थेन। ल थ्याङ्क यू भेरी मच। ल रेकर्डिङ अब भइरहेछ। ल अहिले हामीले क्वेसन नम्बर 44 को सल्भ गऱ्यौँ। म फेरि तपाईँलाई यो क्वेसन नम्बर 44 को सल्युसन गरिरहेको छौँ र सल्युसनको एकचोटि सेयर गरेर देखाइदिउँ कुन क्वेसन सल्युसन गऱ्यौँ त हामीले। ल हेर्नु त क्वेसन नम्बर अहिले 44 को सल्युसन गऱ्यौँ हामीले है। यो 44 को अहिले सल्युसन गऱ्यौँ यो है। अब 45 को सल्युसन गर्न गइरहेछौँ। ल हेरौँ क्वेसन नम्बर 45 मा नम्बर 45 को क्वेसन के छ? फर अ डिस्ट्रिब्युसन distance of median from first quartile, the distance of median given दिएको छ है। given distance of median difference भनेको difference of median from first quartile is 5 times distance of third quartile from median। यो दिएको छ ल, यो चाहिँ हामीलाई दिएको छ र क्वेसन क्याल्कुलेट गर्नु छ कोफिसिएन्ट अफ एस्क्युनेस। अब कोफिसिएन्ट अफ एस्क्युनेसको क्याल्कुलेसन गर्नु छ। ल कोफिसिएन्ट अफ एस्क्युनेसको फर्मुला भन्नु त। Q3 minus median. कोफिसिएन्ट अफ एस्क्युनेस इज यो क्वार्टाइल बेस्ड कोफिसिएन्ट हो, त्यही भएर बलिज कोफिसिएन्ट प्रयोग गर्छौँ एसकेबी र फर्मुला था हामीलाई लेखे Q3 माइनस मेडियन माइनस Q1 अपन Q3 माइनस मेडियन प्लस मेडियन माइनस Q1 हैन। ल अब भ्यालु सब्स्टिट्युट गरौँ त। Q3 माइनस मेडियन सेम कपी गरौँ, माइनस मेडियन माइनस Q1 भनेको कति भ्यालु छ यो 5 टाइम्स Q3 माइनस मेडियन, सेम तल पनि सेम Q3 माइनस मेडियन प्लस 5 टाइम्स Q3 माइनस मेडियन 5 टाइम्स Q3 माइनस मेडियन हैन। ल अब यसको सिम्प्लिफाई गरौँ त। थप सिम्प्लिफाई गरौँ त। यो दुईटैलाई सब्ट्र्याक्ट गर्दा कति आउँछ? एसकेबीलाई माइनस 4 टाइम्स Q3 माइनस मेडियन अपन 6 टाइम्स 5 1 6 6 टाइम्स Q3 माइनस मेडियन, यो क्यान्सल गरौँ 2/3 एसकेबी इक्वल्स टु 2 डिभाइड बाई 3 भयो नि त। यसरी चाहिँ हामीले सल्युसन गर्न सक्छौँ। 45 को भयो, 45 पछि अर्को भयो हैन। अब हामीले यो क्वेसन नम्बर 46 देखिको अब हेरौँ। क्वेसन नम्बर 46 देखि कति छ यता 50 to 53 सम्मको क्वेसन्सहरू अब हामीले सल्युसन गर्न सक्छौँ। सर 53 को गर्दिए हुन्छ बिचमै 53 को एकैचोटि। ल हजुर अनि सर डाइरेक्ट बाट जाउँ न 46 45 46 बाट जाउँ न। त्यही त सबै क्वेसन हेर्दै जाउँ। ल अब अहिले हामी 40 ल क्वेसन सेयर गरिरहेको छु। ल क्वेसन हेर्नुहोस् त। 47 बाट गयो नि। ठिक छ, म सुरुदेखि नै हेर्छु। 45 बाट गर्नुभयो कि 45 तिर 45 46 बाट हेर्नु। अब हेर्नुहोस् त, यो क्वेसन नम्बर अहिले हामी देखिरहेछौँ यहाँ 46 को हेरौँ। 46 मा के गर्नु छ म भनिदिन्छु। इन विच डिस्ट्रिब्युसन do you think
that mean is more representative and also test for normality of these two distribution. Test of normality पनि गर्नु छ, ती डिस्ट्रिब्युसनहरूको टेस्ट अफ नर्मालिटी पनि गर्नु छ हैन। अनि एकैछिन ल, ओके। टेस्ट अफ नर्मालिटी भनेको के हो? कुटोसिसको हो, कुटोसिसको डिसिजन गर्ने ल। र मिन इज मोर रिप्रेजेन्टेटिभ कुनमा हुन्छ? त मिन मोर रिप्रेजेन्टेटिभ हुनको लागि सिभी क्यालकुलेट गर्ने। त यो यसमा यो प्रुभ गर, मिन इज मोर रिप्रेजेन्टेटिभको डिसिजन गर्नको लागि सिभी क्यालकुलेट गर्ने र टेस्ट अफ नर्मालिटी, नर्मालिटीको टेस्ट भनेको कुटोसिस क्यालकुलेसन गर्ने के को भ्यालु। त हामीसँग दुईटा डाटा छ। त पहिलो डाटा के गर्ने, यो कुटोसिस क्यालकुलेट गरेको थियौँ हामीले। त कुटोसिस यो दुईटा डाटा लिने पहिला, डेली वेजेज र फ्याक्ट्री ए को फ्रिक्वेन्सी, यो भयो फ्रिक्वेन्सी। पहिला यो क्वेसन लिने, यो क्वेसनको के गर्ने, के क्यालकुलेट गर्ने, मिन, स्ट्यान्डर्ड डेभिएसन, कुटोसिसको लागि क्यालकुलेसन गर्नु छ हामीलाई। मिन स्ट्यान्डर्ड डेभिएसन त भयो, र अर्को कुटोसिसको लागि हामीले कुन क्यालकुलेट गर्न सक्छौँ, बीटा 1 पनि क्यालकुलेसन गर्न सक्छौँ। म्यु 1 म्यु 2 सबै क्यालकुलेसन गरेर बीटा 2 क्यालकुलेट गर्ने कुटोसिसको लागि, एउटा तरिका भयो है। अर्को तरिका हामीले त्यो पर्सेन्टाइल कोफिसियन्टबाट पनि क्यालकुलेसन गर्न सक्छौँ। तर त्योभन्दा बेटर चाहिँ कुन हुन्छ, यो म्यु 1 म्यु 2 म्यु 3 बाट कुटोसिस क्यालकुलेसन गर्ने, मिन, स्ट्यान्डर्ड डेभिएसन र बीटा 2 क्यालकुलेट गर्ने, यसको एउटा डाटाको। त्यसै गरी फेरि अर्को डाटाको पनि यो डाटा, यो र यो फ्रिक्वेन्सी लिने, यो फर्स्ट र लास्ट फ्रिक्वेन्सी लिने है। र यसको पनि पहिला के गर्ने भने बुझौँ न, त्यसपछि म गरिदिइहाल्छु नि सल्युसन। दुईटा डाटाको यो चाहिँ 15 मार्कमा सोधिने क्वेसन हो। 15 मार्कमा पनि अलि भ्याउँदैन होला, पहिला 20 मार्कको क्वेसनहरू सोधिन्थ्यो नि, त्यो हिसाबको छ अहिले सोधिन्छ यो ल। पहिलो के काम गर्ने भन त, फर्स्टमा पहिले लजिक डेभलप गरौँ, एकैछिनमा गर्न सकिहाल्छौँ नि हामीले। तर पहिलो काम हामीले के गर्ने, त यो डाटा र यो डाटाको सबभन्दा पहिला के क्यालकुलेट गर्ने, सिभी को लागि मिन र स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ। कुटोसिसको लागि दुईटा हो, कुटोसिसको लागि दुईटा तरिका छ, एउटा त पर्सेन्टाइल कोफिसियन्ट लगाऊ अथवा म्यु 2 के अरे बीटा 2 क्यालकुलेसन गर। त बीटा 2 वालालाई राम्रो मानिन्छ। सेम त्यही कुरो अर्को डाटाको लागि ल्याऊ, डेली वेजेज कमन छ, यो डेली वेजेज कमन नै भयो र फ्रिक्वेन्सी चाहिँ फरक छ, खालि फ्रिक्वेन्सी फरक गर्ने अनि क्यालकुलेट गर्ने। यसै गरी यो 46 47 मा पनि सेम त्यस्तै छ। पहिला सिमिल्यारिटी क्वेसनको कुन उस्तै क्वेसन छ त्यो एक्सप्लेन गरिदिन्छु र त्यो मध्ये एउटा गरौँला। 47 मा पनि हेर्नुहोस् त, दुईटा डाटा दिएको छ यस्तै सेम 46 जस्तै, तर यहाँ के क्यालकुलेसन गर्नु छ, कम्पेयर विथ डिस्ट्रिब्युसन मोर स्क्युड, स्क्युनेस बीटा 1 क्यालकुलेसन गर्नु छ। यहाँ के क्यालकुलेसन गर्नु छ, याद नोट गर है, याद गरोस्। स्क्युनेस भनेको बीटा 1, कुटोसिस नर्मालिटी भनेको बीटा 2। अब 48 को हेरौँ, 48 मा पनि सेम माथि जस्तै क्वेसन छ, तर के सोधेको छ, स्क्युनेस क्लियरली सोधेको छ बीटा 1 र कमेन्ट लिस्ट अन द अनलिस्टेड कम्पनी फ्रम कमेन्ट द एसेट एन्ड मेक हो। त्यही स्क्युनेस क्यालकुलेसन गर्ने र कमेन्ट गर्ने, स्क्युनेस र सिभी क्यालकुलेसन गरेर कमेन्ट गर्ने कुन भयो, त्यही फर्स्टमा जुन हामीले क्यालकुलेट गर्छौँ। 49 मा पनि त्यही छ, 50 मा त झन् सजिलो छ, एउटै डाटा छ, बीटा 1 क्यालकुलेसन गर्ने। त्यसपछि 51 पनि झन् सजिलो छ, बीटा 1 मात्र क्यालकुलेसन गर्ने र बीटा 2, यो त अस्ति गरिसकेको हो। 53 मा पनि सेम त्यस्तै एक्स र एउटै डाटा छ, 55 मा पनि। त अब तलको डाटा त सजिलो छ, 50 देखि अनवार्ड एउटै फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ, जबकि 49 48 र 47 46 मा दुई पटक सेम काम गर्नुपर्ने हुन्छ। ल कुन सल्युसन गर्ने, फर्स्टमा कुन सल्युसन गर्छौँ हामी, 46 हो 46 को हेर है, दुई तरिका छ। ल हुन्छ, अरू सबै गर्न सक्छु, तर म भन्छु
यो आन्सर जुन दिएको छ नि कुटोसिस 2.66 यो आन्सर चाहिँ बिटा कोफिसिएन्ट के अरे पर्सेन्टाइल कोफिसिएन्टबाट गरेको छ। पर्सेन्टाइल कोफिसिएन्टको आन्सर र हामीले म्यू के अरे बिटा 2 को आन्सर क्याल्कुलेट गर्छौँ। डिसिजन एउटै रहन्छ प्ल्याटिकुटिक, तर त्यो भ्यालु चाहिँ फरक पर्छ मेथड फरकले गर्दा है। किन दुईटा मेथड छ, दुईटैको आन्सर फरक छ, डिसिजन एउटै हुन्छ। सिबीको आन्सर बरु मिल्न सक्छ जुनसुकै मेथड, त्यो गलत हुने झन् राम्रो हुन्छ त्यो। त दुईटै मेथडमध्ये कुनै एउटा मेथड सीको प्र्याक्टिस गर्दा हुन्छ, तर जुन रेगुलर बेस्ट मेथड हो त्यो मोमेन्ट मेथड हो, बिटा 2 वाला मेथड र गरौँला है सधैँ। त अहिले हामी कुन 46 को यस भन्नुहोस् त। 46 मा चाहिँ हेर्नु सेन्ट्रल अनि त्यसपछि भेरिएन्स र कुटोसिस निकाल्ने हो। ल 46 मा के दुईटै डाटा क्याल्कुलेसन गर्ने, मिन एसडी, मिन एसडी आइसकेपछि सिबी आइहाल्छ, त्यसपछि बिटा 2 ल। त मिन र स्ट्यान्डर्ड डेभिएसन आइसकेपछि त गर्न सक्छौँ। त सबभन्दा पहिला त फर्स्ट 4 मोमेन्ट क्याल्कुलेसन गरौँ पहिला, त्यसपछि अरू कुराहरू पछि गरौँला ल। पहिला त एउटा डाटाको फर्स्टको फर फ्याक्ट्री ए यहाँबाट सुरु गरौँ। क्वेसन नम्बर 46 को फर फ्याक्ट्री ए अलि लेन्दी छ है, टाइम लाग्छ यो, अनि तिमीहरूले कन्सियस भएर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ ल। यो सेयर भइरहेछ कि छैन क्वेसन सेयर? अहिले सेयर भइरहेछ ल। अब यो सेयरबाट हामी लिभ गरिदिइरहेको छु ल। ल अब हट्यो सेयर होइन, बोर्ड देखिरहेछौँ सबैजनाले ल। अब अहिले हामीले यसको सल्युसन गर्न गइरहेछौँ। सल्युसनमा फर्स्टमा के गर्ने, डेली वेजेज यहाँ लेखिरहेछौँ, डेली वेजेज। डेली वेजेजमा कहाँदेखि कहाँसम्म छ, 22, 30, 32, 40, 42, 50, 52, 52, 60, ठिक छैन, 62, 70, 72, 80 र 82, 90। अब यसपछि नम्बर अफ वर्कर्स फ्याक्ट्री ए, फर फ्याक्ट्री ए को क्याल्कुलेसन यो के को हो त, फर फ्याक्ट्री ए। फ्रिक्वेन्सी लेखौँ त कति कति छ, 15 हो, त्यसपछि 30 अनि अर्को 44 अनि फेरि 60 अनि 30, 14 र 7 र टोटल फ्रिक्वेन्सी क्याल्कुलेट गर्न सक्छौँ हामी। कति हुन्छ टोटल फ्रिक्वेन्सी? 200 है ल। अब यसपछि हामीले मिड भ्यालु क्याल्कुलेसन गर्छौँ। मिड भ्यालु एक्स 25, 35, 45, 55, 65, 75, 85। त्यसपछि अब डी ड्यास भनेको एक्स माइनस ए कति छ, एक्स माइनस ए जुन मिन कुन लिने, 1 2 3 4 5 6 7, त 7 छ भने 55 लिउँ, 55 अपन एच कति 10 र यसरी डी ड्यास लिँदा कति हुने भयो, 0 1 2 3 -1 -2 र -3। यो बुझ्यौ? एफडी ड्यास क्याल्कुलेसन गरौँ त। एफडी ड्यास कति भयो, 45, 60, 44, 0, 30, 28, 21 अनि एफडी ड्यास स्क्वायर क्याल्कुलेसन गरौँ। एफडी ड्यास 135 प्लस भइदिन्छ, एफडी इन्टु डी यो 120, 44, 0, 30, 56, 63। एफडी ड्यास क्युब -405 माइनस 240 सर, 240 72 यो 240, त्यसपछि -44, 0, 30 अनि 2 112
189 189 ल त्यसपछि FD-4 यसलाई फेरि अगेन 3 ले मल्टिप्लाई गरौँ त 12 15 12 15 480 480 44 0 30 0 224 200 567 हेर त छिटो हामीले क्यालकुलेसन गर्न सक्यौँ नि त यसको सजिलो भ्यालु आएकोले। अब यसमा कति कति कुन कुन भ्यालु छ हेर्नु त। एन चाहिँ 200 त भयो नि, अरू एजुम मिन हाम्रो 55, एचको भ्यालु 10, एन त आयो, अनि समेसन एफडी ड्यास -70 समेसन एफडी ड्यास -17 70 सर 70 कति 70 30 20 50 20 70 40 दिन आउँछ। त्यसै गरी सम अफ एफडी ड्यास स्क्वायर 148 148, यसै गरी सम अफ एफडी ड्यास 448, एफडी ड्यास क्युब -316 समेसन एफडी ड्यास पावर 4 यो सबै एड 25 60 हजुर सर ल भयो। अब यसपछि यो चारवटा भ्यालु आइसकेपछि अब हामीले यो के क्यालकुलेसन गर्छौँ त अब त्यसपछि ल अब यसपछि फर्स्ट 4 र मोमेन्ट फर्स्ट 4 र मोमेन्ट्स आर μ1 dash sum of fd dash by n into h, fd dash 70, n is 200, h को भ्यालु 10 ल कति हुन्छ 3 -3.5। त्यसपछि μ2 dash summation fd dash square upon n into h square, fd dash square 448 upon 200 into 10 को स्क्वायर भनेपछि 100 भयो, त 224 बाँकी रह्यो हैन 224। ओके, यसै गरी ओके μ3 dash summation fd dash cube upon n into h cube, fd dash q is -316 upon n is 200 into h cube भनेको 1000 भयो 1000 -1580 1580 हजुर सर 80 1580 ल। अब एउटा बाँकी छ μ4 dash summation fd dash पावर 4 upon n into h को पावर 4 2560 upon 200 into 100 को पावर 4 भनेको 10,000 भयो 128 अनि 3टा 0 यति भयो हैन। ल हजुर सर यो फर्स्ट 4 र मोमेन्ट भयो। यसै गरी अब फर्स्ट 4 सेन्ट्रल मोमेन्ट कम्प्युट गर्छौँ फ्याक्ट्री एकै लागि। सर तलको नमेटाउने सर त्यो ल यहाँ सबमिट दिन्छु ल। ल अब हामी क्यालकुलेसन गर्न गइरहेको छौँ फर्स्ट 4 सेन्ट्रल मोमेन्ट। फर्स्ट 4 सेन्ट्रल मोमेन्ट्स, त फर्स्ट 4 मा μ1 त सधैँ 0 हुन्छ। μ2 को क्यालकुलेसन गरौँ, μ2 त कति μ2 ड्यास माइनस μ1 ड्यास को स्क्वायर, μ2 ड्यास इज 224, μ1 ड्यास इज -3.5 को स्क्वायर, यसको भ्यालु क्यालकुलेट गर्न सक्छौँ। μ3 को फर्मुला अब हेरौँ त, μ3 को फर्मुला कति छ μ3 ड्यास माइनस 3 μ2 ड्यास, ल कति छ μ3 ड्यास माइनस 3 माइनस 3 μ2 ड्यास 1 ड्यास प्लस 2 μ1 ड्यास को होल क्यूब। ल यसको भ्यालु पुट गरौँ, μ3 ड्यास इज माइनस 1580 माइनस 3 into 224
mu1 dash minus 3.5 plus 2 into mu1 dash को क्यूब म्हणजे 3 minus 3.5 को minus 3.5 को क्यूब ल यो भयो यसको हिसाब गरौँ ल अनि त्यसपछि 682.25 माथिको कति भयो माथिको चाहिँ 211.75 211.75 एकैछिन ल मेरो मार्कर कहाँ यो यसको भ्यालु भयो 211.75 यसको भ्यालु 686.25 686.25 क्याल्कुलेट गरेपछि यसै गरी अब हामीसँग छ mu3 mu4 भनेको mu4 ड्यास माइनस कति 6 4 हुन्छ नि यहाँ 4 mu3 ड्यास mu1 ड्यास प्लस 6 mu2 ड्यास mu1 ड्यास को स्क्वायर कि स्क्वायर हैन कि यतिकै यतिकै हो कि स्क्वायर -3 mu1 ड्यास को पावर 4 सर त्यहाँ mu1 dash को स्क्वायर हुन्छ 6 यहाँ स्क्वायर हुन्छ हैन mu1 ड्यास को स्क्वायर ल mu1 ड्यास को स्क्वायर माथिको mu1 0 किन सधैँ हुन्छ त्यो सेन्ट्रल मोमेन्ट सधैँ 0 हुन्छ यो फिक्स लेखिदिने लेखिदिने यो नलेखे पनि भयो यो हामीले मेन्सन नगरे पनि भयो त्यो कामै लाग्दैन त्यही भएर ल mu4 को भ्यालु mu4 ड्यास छ 1280000 minus 4 into -1580 into mu1 minus 3.5 plus 6 into 224 into minus 3.5 का स्क्वायर minus 3 into 3.5 को पावर 4 यसको फाइनल हिसाब गरेर मलाई भन्नुहोस् तलको मेट्दिउँ अब 1 to 1 यसको तलको मेट्दिउँ यो मेट दिइरहेको छु ल के क्याल्कुलेसन गर्ने 1 to 121,893.81 121,893.31 1 893.81 893.81 ठिक छ अहिले हेर त ल भयो अब हामीलाई के यसको लागि के क्याल्कुलेसन गर्नु छ मिन त पहिला मिन क्याल्कुलेसन गरौँ मिन त मिनको फर्मुला थाहा छ मिनको फर्मुला a प्लस mu1 ड्यास a को भ्यालु कति लिएको थियौँ हामीले अघि 55 mu1 ड्यास 3.5 minus 3.5 त घटाउँ त कति हुन्छ 51.5 एउटा आन्सर आयो के अरे हैन यो आएन अहिले सिबी क्याल्कुलेसन गर्नु छ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला स्ट्यान्डर्ड डेभिएसन भनेको रुट mu2 mu2 को भ्यालु हामीसँग छ 211.75 स्क्वायर रुट गर्नुस् त 14.55 ल अब त्यसपछि सिभी क्याल्कुलेसन गरिदिउँ CV equals to standard deviation upon mean into 100 standard deviation is 14.55 upon 51.5 into 100 28.25% हैन ल 28.25 भयो अब हामीले यहाँ 28.25 त्यसपछि यसको नर्मालिटी भनेको बीटा 2 को भ्यालु फर्मुला के छ mu4 by mu2 को होल स्क्वायर mu4 इज 121,893.81 र mu2 को होल स्क्वायर भनेको 211.75 को होल स्क्वायर यसको हिसाब गरौँ त 2.71 ल ठीक छ दुईटैको नर्मालिटी भएपछि हैन नर्माल टेस्ट अफ नर्मालिटी भनेको बीटा 2 हो टेस्ट अफ सिमेट्रिसिटी भनेको बीटा 1 हो याद राखौँ है टेस्ट अफ सिमेट्रिसिटी भनेको भए बीटा 1 स्क्युनेस र टेस्ट अफ नर्मालिटी भनेको कुटोसिस बीटा 2 हो
ठिक छ ल अब त यो त एउटाको भयो यो त कसको भयो कम्पनी ए को फ्याक्ट्री ए को फ्याक्ट्री एक्स को त बिटा टू कसको क्यालकुलेसन गर्यौँ हामीले फ्याक्ट्री एक्स को यो दुईटा अब चाहिरहेछ तुलना गर्नको लागि यो त क्यालकुलेसन गऱ्यौँ अब सेम यही प्रोसेस रिपिट गरौँ कुनको डेली वेजेस र फ्याक्ट्री बी को वाई को फ्याक्ट्री वाई को सेम यही प्रोसेस रिपिट गर्छौँ है त एकैछिन ल एकैछिन यो नोट गर त यहाँसम्म त्यसपछि फ्याक्ट्री बीमा जान्छु मेटेर फ्याक्ट्री वाइ ल लेखिसक्यो कम्प्लिट भइसक्यो यस सर अब अर्को अब हामीले फ्याक्ट्री बी को लिन गइरहेको छौँ सेम कन्टेन्ट फ्याक्ट्री बी को क्यालकुलेसन गर्छौँ है जे यसमा फ्याक्ट्री एमा क्यालकुलेसन गर्यो नि हो सेम कन्टेन्ट हामीले फ्याक्ट्री बीमा को लागि क्यालकुलेसन गर्छौँ ल फर फ्याक्ट्री बी अब म्युट गर है सबैजनाले फर फ्याक्ट्री बी के अरे वाई फर फ्याक्ट्री वाई सेम अब फर फ्याक्ट्री वाई सेम कन्टेन्ट लेखौँ त अब यहाँनिर डेली वेजेस दिएको छ डेली वेजेस लेखौँ त फेरि कोइन्सी कति डाटा छ डेली वेजेसको डाइरेक्ट अब एउटामा लेखिसकेको भएर मिड भ्यालु डाइरेक्ट लेखिदिउँ डेली वेजेस मिड भ्यालु एमभिएक्स किनभने अर्कोमा लेखिसकेको छौँ एउटा कलम घटाइदिउँ छिटो हुन्छ त्यही भएर कति हुन्छ 25 मिड भ्यालु दिँदा 25 त्यसपछि 35 45 अथवा त्यति मात्र होइन यदि टाइम सेभ गर्नु छ भने सिधै डी ड्यास लिउँ अझै टाइम सेभ हुन्छ है यो लिन पाउँछु किनभने अघि अर्को टेबलमा त कम्प्लिट गरिसकेका छौँ नि त किन दोहोऱ्याइराख्ने होइन डिफ्रेन्ट त्यही हो त्यही सिधै डी ड्यास लिउँ त अघिकै डी ड्यास भनेको कति थियो एक्स माइनस कति 55 अपन 55 अपन तल 10 यो त हामीले क्यालकुलेसन गरेकै छौँ त एउटामा देखाइसकेपछि अर्कोमा त देखाउनै परेन हो कि नै एउटामा त गरिसकेका छौँ त्यही भएर त्यही डी ड्यास कपी गरौँ त कति छ कति आएको छ डी ड्यास -1 0 1 2 3 हो किनभने एउटै सल्युसनमा एउटा क्यालकुलेसन गरेपछि दोहोऱ्याइ फर्की किन लेख्ने टाइम वेस्ट मात्र हुन्छ यति लेखेपछि त बुझ्छ ए यहाँनिर क्यालकुलेट गरिसकेको हो कि त्यही डाटा प्रयोग गरेको छ त्यही भएर एफडी ड्यास एफ कति पहिला एफ त लेख्नु पर्यो एफ त लेख्नुपर्छ यो त छुट्टै छ एफ यसको एफ चाहिँ छुट्टै छ एफ कति छ एफ मलाई भन्नु त 25 25 25 25 40 60 35 20 20 त्यसपछि 15 र 5 ल अब तिमीहरूले के गर त एफडी ड्यास एउटा एफडी ड्यास स्क्वायर अर्को एफडी ड्यास क्युब त्यसपछि एफडी ड्यास 4 यो चारवटै क्यालकुलेट गरी मलाई अघि जस्तै टेबलको भ्यालु भन त एजुन मिन त्यही छ एजुन मिन त त्यही हामीले 55 लिएको छौँ एचको भ्यालु त 10 नै छ एन टोटल कति छ एन टोटल 200 सर यो एन पनि 200 नै छ ल एन पनि हाम्रो 200 नै यहाँ नै पनि छ यो भ्यालुहरू फरक पर्छ र क्यालकुलेट गरेर एकछिन म टाइम दिन्छु ल 2-3 मिनटमा यो म एकैछिन टाइम दिन्छु सबैजनालाई ल त्यसपछि भन्छु 1 मिनट मात्र तबसम्म लेख्न देऊ त सबैजनालाई सर यहाँ अगाडि त अर्कै छ त सर 15 30 छ यहाँ फेरि काँटा 25 आउँछ सर हेलो फ्याक्ट्री वाइको गरे हो नि त अहिले अघि पो फ्याक्ट्री के एक्सको थियो
ल भन त अब कति कति छ समेसन एफ डी ड्यास कति -150 यो क्याल्कुलेट गर्न सक्छौ सबैजना त्यही भएर मैले क्याल्कुलेट नगरिदिएको ल -50 150 सर -150 अनि समेसन एफ डी ड्यास स्क्वायर 570 570 अनि समेसन एफ डी ड्यास क्युब -780 -780 र समेसन एफ डी ड्यास पावर 4 3390 3390 हजुर सर ओके अब हामीले अब यहाँनिर के गर्छौँ भन्दाखेरि यसको फेरि त्यही फर्स्ट फोर र मोमेन्ट क्याल्कुलेट गर्छौँ फर्स्ट फोर र मोमेन्ट्स आर फर्स्ट फोर र मोमेन्ट्स आर ल म्यू वान ड्यास क्याल्कुलेट गरौँ त म्यू वान ड्यास भनेको समेसन एफ डी ड्यास बाई एन इन्टु एच त यो भयो -150 अपॉन 200 इन्टु 10 र कति हुन्छ यसको भ्यालु -7.5 7.5 म्यू टू ड्यास भनेको सम अफ एफ डी ड्यास स्क्वायर अपॉन एन इन्टु एच स्क्वायर म्यू टू ड्यास स्क्वायर कति भयो 570 अपॉन एन इज 200 इन्टु 10 को स्क्वायर 100 भयो कति हुन्छ 285 285 यसै गरी म्यू थ्री ड्यास क्याल्कुलेसन गर्नुपर्दा सम अफ एफ डी ड्यास क्युब अपॉन एन इन्टु एच क्युब र यसको भ्यालु छ -780 अपॉन एन इज 200 इन्टु 100 को क्युब भनेपछि यो 1000 भयो 1005 ले मल्टिप्लाई गर्दा -3900 3900 म्यू थ्री ड्यास पनि आयो अब म्यू फोर ड्यास क्याल्कुलेसन गरौँ त म्यू फोर ड्यास एकैछिन है एउटा कुरा सम्झ भोलि चाहिँ यो स्ट्याट क्लास हुँदैन है मलाई काम छ यही ठ्याक्कै तिमीहरूकै क्लासको टाइममा काम पऱ्यो कि इमर्जेन्सी त्यही भएर ल भोलि सम्झेर म्यू फोर ड्यास भोलि लिन्न पर्सि कन्टिन्यू हुन्छ म्यू फोर ड्यासको भ्यालु कति छ सम अफ एफ डी ड्यास 4 बाई एन इन्टु एच फोर म्यू फोर ड्यास कति छ 3390 अपॉन 200 इन्टु एच भनेको 10 को पावर 4 भन त यसको भ्यालु 169500 ल यो भयो म्यू थ्री ड्यास म्यू फोर ड्यास पनि आयो अब यसपछि म्यू फोर ड्यास पछि फर्स्ट फोर सेन्ट्रल मोमेन्ट अब फर्स्ट फोर सेन्ट्रल मोमेन्ट्स आर ल फर्स्ट फोर सेन्ट्रल मोमेन्ट्स आर भन्नुपर्दा म्यू वान त सधैँ 0 म्यू टू को भ्यालु म्यू टू ड्यास माइनस म्यू वान ड्यास को स्क्वायर म्यू टू ड्यास इज 285 माइनस 7.5 को स्क्वायर र यसको आन्सर कति आउँछ रिजल्ट 228.75 म्यू टू भयो अब म्यू थ्री ड्यास माइनस कति म्यू थ्री ड्यास माइनस त्यसपछि 3 म्यू टू ड्यास इन्टु म्यू वान ड्यास प्लस 2 म्यू वान ड्यास को क्यूब ल भ्यालु सब्स्टिट्युट गरौँ म्यू थ्री ड्यास इज -3900 माइनस 3 इन्टु म्यू टू ड्यास इज 285 इन्टु माइनस
7.5 वही में नहीं अथी में आता हूँ सर तपाईको म्युट भएको छ ए म्युट भएको छ ल अनि त्यसपछि प्लस 2 इन्टु -7.5 को स्क्वायर भयो यसको क्याल्कुलेसन कति आउँछ ए क्यूब ल र कति आयो रिजल्ट 1668.75 75 म्यू 3 पनि आयो यसै गरी अब म्यू 4 क्याल्कुलेसन गरौँ त म्यू 4 इक्वल्स टु म्यू 4 डैश माइनस 4 म्यू 3 डैश म्यू 1 डैश प्लस 6 म्यू 2 डैश म्यू 1 डैश को स्क्वायर माइनस 3 म्यू 1 डैश को पावर 4 3 म्यू 1 डैश को पावर 4 ल भ्यालु सब्स्टिट्युट गर्दा म्यू 4 डैश इज 169500 माइनस 4 into mu 3 is -3900 mu 1 is -7.5 plus 6 into mu 2 dash 6 into mu 2 dash 285 and mu 1 dash 7.5 को स्क्वायर -3 -7.5 को पावर 4 अब इसको क्याल्कुलेसन गरौँ कति हुन्छ कति 1391 95.31 ल यो भयो अब यसपछि हामीले यो चारवटा फर्स्ट 4 मोमेन्ट आइसकेपछि अब हामीले क्याल्कुलेसन गर्न सक्छौँ मीन कसको त y को y को फ्याक्ट्री y को मीन के छ फर्मुला हाम्रो a प्लस म्यू 1 डैश एजुम मीन कति लिएको छ हामीले 55 र म्यू 1 डैश को भ्यालु छ -7.5 र यसको भ्यालु क्याल्कुलेसन गरौँ 47.5 र अर्को हामी क्याल्कुलेसन गर्न गइरहेको छौँ स्ट्यान्डर्ड डेभिएसन को फर्मुला छ स्ट्यान्डर्ड डेभिएसन को फर्मुला म्यू 2 को भ्यालु छ 228.75 ल अब 15.12 ल सीवीए क्याल्कुलेसन सीवीवाई क्याल्कुलेट गरौँ त y को सीवी एसडी बाई मीन इन्टु 100 तो कति भयो एसडी 15.12 अपॉन 47.5 इन्टु 100 गर्दा कति 31.83% ल 83% र अब बीटा 2 क्याल्कुलेसन गर्छौँ अब बीटा 2 क्याल्कुलेसन गरौँ त बीटा 2 भने कुटोसिस म्यू 4 बाई म्यू 2 को स्क्वायर म्यू 4 को भ्यालु 139500 अनि म्यू 2 को भ्यालु 228.75 को स्क्वायर ल अब यसको कति आयो म्यू 4 को भ्यालु यो रङ छ ए म्यू 4 139195.531 ल 2.66 आउँछ ल 2.66 बीटा 2 है अनि यो भयो बुकमा जुन आन्सर दिएको छ नि मैले सेयर गरेको त्यसमा एउटाको मात्र भयो कि त्यो पुरै आन्सर कम्प्लिट आन्सर छैन यो सेकेन्डको मात्र भयो अब हामीलाई यहाँनिर के सोधेको छ क्वेसनमा अब हेरौँ डु यु थिङ्क मीन इज मोर कुनमा चाहिँ मीन इज मोर रिप्रेजेन्टेटिभ त जसको सिभी कम छ त अब हेरौँ यहाँनिर अब डिसिजनमा जाउँ इन्टरप्रिटेसनमा
अब कुन टपिकमा छौँ हामी? इन्टरप्रिटेसन, कन्क्लुजन लेख्ने अब फाइनली। इन्टरप्रिटेसनमा सिभी कसको? एक्स फ्याक्ट्रीको र सिभी वाई फ्याक्ट्रीको कुन बढी छ कुन कम छ? कसको कम छ? सिभी कसको कम छ? ए फ्याक्ट्री एक्सको अघिको क्यालकुलेट गरेको सिभी कि अहिले 31.8 थियो। अघि कति क्यालकुलेट गरे? सिभी एक्स कति क्यालकुलेट गरेको थियौँ अघि? 0.25 एन्ड सिभीवाई चाहिँ कति आयो त? 31.83। यसबाट के थाहा पायो कसको कम छ? यो त फ्याक्ट्री ए को डिस्ट्रिब्युसन मोर के छ भन्दाखेरि रिप्रेजेन्टेटिभ। द मिन अफ दिस सोज द्याट mean of factory A, distribution of mean of distribution of factory A is more representative than that of factory Y भयो, because CV X is less than CV Y। ल एउटा भयो। अब अर्को इन्टरप्रिटेसन फर्स्ट त भयो, एन्ड अर्को के छ? बीटा 2x को कति छ क्यालकुलेट गरेको छौँ हामीले? बीटा 2x को भ्यालु, बीटा 2x को 2.71 एन्ड बीटा 2y को भ्यालु 2.65। त हेयर कसको बीटा 2 अफ x इज के सो नट टेस्ट द नर्मालिटी है। त बीटा दुइटै चाहिँ हेरौँ त, दुइटै 2 भन्दा बढी छ, यो पनि 2 भन्दा बढी, यो पनि 2। त बोथ द डिस्ट्रिब्युसन आर डिस्ट्रिब्युसन्स आर कुन कुटो दुइटै 2 भन्दा बढी भयो। प्ल्याटिक कुनको भन्ने 3 सँग कम्पेरिजन गर्छौँ। बीटा 2 को भ्यालु 3 भन्दा बढी आयो, लिप्टोकोटिक कम आयो, प्ल्याटिकोटिक एक्ज्याक्टली 3 भयो, मेसोकोटिक। बोथ द डिस्ट्रिब्युसन आर के अरे प्ल्याटिकोटिक because both बीटा 2 आर लेस देन 3। ल यसरी डिसिजन गर्ने यति धेरै टाइम लाग्छ क्यालकुलेसन गर्नको लागि। दुईचोटि रिपिट गरिदिनु पर्ने भयो क्यालकुलेट, दुईटा क्वेसन जतिको भयो हैन। त्यही भएर तर प्रोसेस त बुझ्यौ सबैजनाले? ल हस् त, बाई बाई। आजको लागि क्लास यही इन्ड गरौँ, हुन्छ? ल यहाँनिर एकछिन करेक्सन गरौँ त। यहाँनिर कति हुन्छ? फ्याक्ट्री एक्स अर्को ठाउँमा, अरू ठिक छैन? ल फ्याक्ट्री वाई ठिक छ? फ्याक्ट्री ल ओके हस् त, बाई।